नमस्ते प्यारा भाइ बहिनीहरू, तिमीहरूलाई एडुसफ एकेडेमीको यानिबी च्यानलमा धेरै धेरै स्वागत छ। तिमीहरूलाई मैले वाचा गरे अनुसार यानिबीका सोसलका पनि हामी भिडियोजहरू यो च्यानलमा ल्याउने गर्छौँ। आज मैले एउटा सानो टपिक लिएर आएको छु तिमीहरूको सोसलबाट, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा। धेरै सानो च्याप्टर छ र धेरै इम्पोर्टेन्ट पनि, धेरै महत्त्वपूर्ण। तिम्रो सर्ट क्वेसन पनि यसबाट बन्छ र लङ क्वेसन पनि। सामाजिक अध्ययन भन्नाले सोसल स्टडिज र जीवनोपयोगी शिक्षा मतलब लाइफ स्किल एजुकेसन। सामाजिक अध्ययन मतलब समाजको अध्ययन, समाजमा को बस्छ, म, तिमी, हामी सबै, मतलब मानव अथवा मानिस, मतलब मानिसको अध्ययन नै सामाजिक अध्ययन जस्तो देखियो। अर्को जीवनोपयोगी शिक्षा, यो जुन चाहिँ मानव जीवन छ, मानव जीवन चाहिँ यो वातावरणमा बस्नको लागि के चाहिन्छ त, हामीसँग कस्तो शिक्षा चाहिन्छ अथवा कस्तो सिप चाहिन्छ, त्यसको बारेमा अध्ययन कहाँ गरिन्छ, लाइफ स्किल एजुकेसन अथवा जीवनोपयोगी शिक्षामा हामी गर्छौँ। हेर्नु त यसलाई बाँडेर हेरौँ। सामाजिक अध्ययन मतलब समाज, पहिला त समाज, सामाजिक भनेको समाजमा इक लगाएर सामाजिक भनेको, सामाजिक भनेको त्यही समाजको अध्ययन, समाजमा को बस्छ, तिमी, म, मतलब मानिस, हाम्रो अध्ययन, हामी आफ्नै गहन अध्ययन गर्नु नै सामाजिक अध्ययन देखियो। हामी र हाम्रो वरिपरिको वातावरण, अब त्यो वातावरणहरू धेरै प्रकारको हुनसक्छ, राजनीतिक, सामाजिक, त्यसपछि आर्थिक वातावरण, भौतिक वातावरण, त्यो पुरैको आयामहरूको अध्ययनमा के भयो त, सामाजिक अध्ययन भयो। मानवले गर्ने क्रिया प्रतिक्रिया र वातावरणले हामीमा पार्ने असर, त्यसको अध्ययनमा के भयो, सामाजिक अध्ययन भयो। यी कुरा ख्याल गरौँ। मानिस, तिमी, म, हेर त, हामी पहिला के आउँछ, विचार आउँछ अथवा भावनाहरू आउँछ, भावनाले हाम्रो एउटा सोच पैदा गर्छ, सोचबाट के हुन्छ, सिद्धान्त बनाउँछ, हामी सिद्धान्त अनुसार हाम्रो हामीले के सिद्धान्तहरू बनाउँछौँ, जस्तै अर्थतन्त्रको लागि सिद्धान्त बनायौँ, राजनीतिको सिद्धान्तहरू बनायौँ, त्यसपछि धर्म संस्कृतिको बारेमा सिद्धान्तहरू बनायौँ, त्यसपछि समाजशास्त्रको सिद्धान्तहरू बनायौँ। यसरी हेर त भनेपछि हाम्रो, हेर त, तिमी, म, हामी भनेको समाजको भाग हो नि त, हामीले त समाज बनेको हो नि, मानिसले त समाज बनाउने हो नि, मानिस मानिस मिलेर समाज बन्छ। मानिसभित्र पहिला भावना जागृत हुन्छ, त्यसपछि त्यो सोचमा परिवर्तन हुन्छ र सिद्धान्त बनाउँछौँ। त्यसको नै उपज के हो त, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म संस्कृति विज्ञान, अर्थशास्त्र, यो सबै के हो, मानवको दिमागको अथवा हाम्रो सोचको उपज हो, हाम्रो सिद्धान्तको उपज हो। हामी नै नभएको भए सायद समाज हुन्थेन, र समाज नभएको भए यी कुराहरू हुन्थेन। पहिलो युनिट भनेकै समाजको को हो, हामी, हामीबाटै उपज भएको चिज के हो त, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म संस्कृति विज्ञान, अर्थशास्त्र, यो सबै के हो, हाम्रै दिमागको उपज हो, तिम्रो मेरो दिमागको उपज हो। भनेपछि सामाजिक अध्ययन भनेको के देखियो त, मानव मतलब तिमी, हामी, हामी सबै मानिस है, मानिसले हाम्रो वातावरणहरू के छ, आर्थिक, भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, यी वातावरणहरूसँग गर्ने अन्तर्क्रिया को अध्ययन नै के भयो, सामाजिक अध्ययन भयो। हेर त, म छु हो, म मानव छु, कुनै पनि संस्कृति, कुनै पनि संस्कृति होला अथवा समाज होला, त्यसमा मैले त्यो समाजमा कसरी बाँच्ने, अब जस्तो अमेरिकी संस्कृति छ, अमेरिका देश छ या नेपाल देश छ है, अमेरिका म अलग तरिकाले बाँच्नुपर्छ, त्यहाँ मैले अलग तरिकाले कमाउनु पर्छ, अब नेपालमा मैले महिनाको 50,000 मात्र कमाए पनि हुन्छ होला, म राम्रोसँग बाँच्न सक्छु होला, तर के म अमेरिकामा बाँच्न सक्छु, सक्दिनँ। अमेरिकाको वातावरण अर्कै छ, भौतिक वातावरण पनि अलग छ, नेपालको अलग्गै छ, नेपालमा जङ्गल छ, त्यसपछि खोला नाला छ, कि अमेरिकामा छ है, तर के हुन्छ, त्यहाँ चाहिँ मैले अलिक धेरै कमाउनु पर्ला, त्यहाँको लिभिङ अलिकति कस्ट हाई होला, त्यहाँ वातावरण अर्कै होला, भौतिक वातावरण, सामाजिक वातावरण अलग हुन्छ, संस्कृति नै अलग हुन्छ, राजनीतिक, हेर त, अब मङ्सिरमा फेरि चुनाव आउँदैछ, अब त्यो चुनावलाई मैले कसरी हेर्छु, मैले एउटा सोच आउँछ नि मेरोमा, अब संस्कृति छ, अब जस्तो हाम्रो दसैँ आउँदैछ हो, चाडबाड आउँदैछ, त्यसलाई म कसरी हेर्छु, मैले गर्ने प्रतिक्रिया, दसैँभन्दा सबै खुसी हुन्छ नि है, समाजमा घट्ने घटनाहरू र समाजमा भएका वातावरणहरूसँग चाहिँ एउटा मानिसले कसरी अन्तर्क्रिया गर्छ र प्रतिक्रिया गर्छ, त्यो नै के भयो त, सामाजिक अध्ययन भयो। त्यही अध्ययनलाई के भन्छ हामी, सामाजिक अध्ययन हुन्छ। र यो सिर्फ समाजले मलाई मात्र पार्ने असर होइन, मैले पनि, म एउटा समाज भनेको त मानिस, मानिस मिलेर बनेको, मानिसले समाजमा पार्ने असर पनि, त्यो पनि सामाजिक अध्ययनमा आउँछ। जस्तो म छु, मेरो एक्जिस्टेन्सले, म हुनुले समाजमा के असर पर्छ त, मानुस, मेरो दिमाग, हरेक मान्छेको आफ्नो सोच हुन्छ,
मेरो पनि आफ्नै सोच छ हो मेरो एउटा कुनै एउटा नितान्त फरक सोच छ र मैले त्यसलाई चाहिँ समाजमा प्रवाह गरेँ हुनसक्छ धेरै त्यो कुरामा मान्नु होला नमान्नु होला तर त्यो सोचले त धेरै फरक पार्छ नि होइन र जस्तो नेपालमा हाम्रो जस्तो म गाना गाउँछु अलग्गै प्रकारको गाना गाएँ त्यसले समाजमा असर पार्छ कि पार्दैन मैले आर्थिक गतिविधिहरू गरेँ म मानव हो म एक्लैले गरिरहेको छु आर्थिक गतिविधि गरेँ त्यसले समाजमा असर पार्छ कि पार्दैन पार्छ नि है मैले कुनै एउटा राजनीतिक विचार ल्याएँ अथवा सांस्कृतिक विचार ल्याएँ त्यसले समाजमा असर गर्छ कि गर्दैन गर्छ नि यो जुन चाहिँ मानवले वातावरणमा गर्ने र वातावरणले मानवलाई गर्ने र वातावरण भनेको सिर्फ भौतिक वातावरण होइन भौतिक भनेको यो जुन चाहिँ हाम्रो इन्भाइरोमेन्ट यस यो भन्न खोजेको होइन आर्थिक सांस्कृतिक त्यसपछि सामाजिक वातावरण त्यसपछि भौतिक वातावरण राजनीतिक वातावरण यी सबैमा गर्ने असर दोहोरो रिलेसनलाई के भन्छ यसको अध्ययन नै के भन्छ सामाजिक अध्ययन भनिन्छ बुझ्यो है एकदम सजिलो है त्यसो भए सर जीवनोपयोगी शिक्षा भनेको के हो त नि है म मानिस भएपछि त यो समाजमा बाँच्नु पर्यो यो परिवेशमा बाँच्नु पर्यो यो वातावरणमा बाँच्नु पर्यो फेरि मैले भनेछु वातावरण भनेको सिर्फ फिजिकल वातावरण होइन आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक यी सबै आयाम भएको वातावरणमा बाँच्दाखेरि मलाई के शिक्षा चाहिन्छ त नि मभित्र के सिप हुनुपर्छ नि त्यो सिप दिने शिक्षा नै के भनिन्छ जीवनोपयोगी शिक्षा यो जीवन उपयोगी बनाउनको लागि यो जीवन महत्त्वपूर्ण राम्रो बनाउनको लागि यो समाजमा बाँच्नको लागि मलाई चाहिने शिक्षा नै के भयो जीवनोपयोगी शिक्षा भयो अब यसका आयामहरू के हुन् त म यो यो समाजमा बाँच्नको लागि मलाई के चाहिन्छ त पहिला त आफैबाट सुरु गरौँ पहिला त शरीर हो शरीरपछि मानसिक त्यसपछि आध्यात्मिक भनेपछि म आफैबाट सुरु गरेँ है जीवनोपयोगी शिक्षामा पहिला त शरीरको बारेमा त्यसपछि मानसिक त्यसपछि आध्यात्मिक शिक्षा चाहियो हो अथवा सिप चाहियो त्यसपछि अलिकति अगाडि बढौँ अब म यो समाजमा बस्नको लागि त आर्थिक गतिविधि त गर्नुपर्छ आर्थिक पेसागत दक्षता हुनु पर्यो मभित्र हो पेसा कुनै न पेसामा आबद्ध हुन्छु तिमी म बाँच्नु त पर्यो त्यसको लागि पेसा मतलब अर्थ आर्थिक रूपले तिमी सबल हुनुपर्छ त्यसको लागि कुनै न कसै पेसासँग तिमी सम्बन्धित हुनुहुन्छ त्यसको लागि कुनै सिप चाहिन्छ व्यावसायिक सिप चाहिन्छ अथवा ज्ञान चाहिन्छ यो दोस्रो पहिलो भयो तेस्रो म यो समाजमा बाँचेपछि मेरो के हक अधिकार हुन्छन् कर्तव्य पनि हुन्छ भनेपछि नागरिक हैसियतका हक अधिकारका ज्ञान पनि हुनु पर्यो अथवा शिक्षा पनि हुनु पर्यो भनेपछि चौथो मैले चाहिँ अब यो समाजमा बाँचेपछि मैले त राम्रो व्यवहार गर्नु पर्यो म एक्लै त बाँचेर भएन नि त है अर्को मान्छे बाँच्छ अर्को समाज हुन्छ होइन अर्को परिवार हुन्छ उनीहरूसँग म कसरी चाहिँ अन्तर्क्रिया गर्छु मर्यादापूर्ण व्यवहार गर्नु पर्यो राम्रो व्यवहार गर्नु पर्यो सभ्य व्यवहार गर्नु पर्यो प्लस प्रभावकारी मैले केही बोल्दाखेरि राम्रो तरिकाले अब जस्तो केही शब्दहरू अथवा केही फ्रेजहरू केही वाक्य यस्तो हुन्छ कुनै मैले अमेरिकामा बोल्यो भने हो भन्ने होला नेपालमा दिएर बोल्यो भने छि भन्ने होला हो त्यसलाई मैले मतलब प्रभावकारी सञ्चार समाजअनुसार चाहिँ मैले सञ्चार गर्न चाहनु पर्यो चारवटा पहिलो आफ्नै शरीर मानसिक र आध्यात्मिक त्यसपछि यही ठाउँमा बाँच्नु परेपछि आर्थिक गतिविधिको लागि चाहिने व्यवसायिक सिप र ज्ञानको कुरा त्यसपछि तेस्रो चरणमा के चाहियो म यो देशमा मतलब कुनै ठाउँमा बसेपछि त्यो ठाउँमा मलाई चाहिने हक अधिकार र कर्तव्यका कुरा र चौथो यो समाजसँग गर्नुपर्ने गर्दाखेरि चाहिने अन्तर्क्रिया गर्दाखेरि चाहिने मतलब व्यवहार नैतिकपूर्ण व्यवहार त्यसपछि सभ्य व्यवहार र प्रभावकारी सञ्चारको यी सिपहरू चाहिँ मलाई चाहियो र यो सिपहरू कसले मलाई दिन्छ त जीवनोपयोगी शिक्षाले दिन्छ बुझ्यो सबसे इम्पोर्टेन्ट यो मैले अब हामीले एउटा त सामाजिक अध्ययनको बारेमा भयो यो समाज र यसको वातावरणसँग मैले गर्ने अन्तर्क्रिया प्रतिक्रिया र मैले पार्ने प्रभावको बारेमा त्यो भनेको के हो सामाजिक अध्ययन भयो भने त्यसको अध्ययन गर्नुलाई सामाजिक अध्ययन भनिन्छ भने जीवनोपयोगी शिक्षा भनेको कस्तो भयो त यो जीवन जिउनको लागि कुनै पनि समाजमा यो जीवन जिउनको लागि मलाई चाहिने शिक्षा मलाई चाहिने सिप त्यो के हो त जीवनोपयोगी शिक्षा भयो चारवटा आयाम एउटा त पर्सनल शारीरिक मानसिक आध्यात्मिक त्यसपछि दोस्रो अलिकति अगाडि बढौँ मलाई चाहिने पेसागत ज्ञान र सिप तेस्रो म यो
समाजमा बाँच्दाखेरि मलाई चाहिने हक अधिकार र कर्तव्यका कुरा, र चौथो सभ्य समाजमा बस्दाखेरि सभ्य सामाजिक सम्बन्ध, मर्यादापूर्ण व्यवहार र प्रभावकारी सञ्चार, यी चारवटा आयामहरू चाहिँ महत्त्वपूर्ण जुन चाहिँ हामीलाई चाहिन्छ। त्यो कसले दिन्छ त जीवन भएकी शिक्षाले दिन्छ। अब यसमा एकदमै इम्पोर्टेन्ट सब्जेक्ट अथवा इम्पोर्टेन्ट क्वेसन के भनेर आउन सक्छ त भनेपछि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षामा के अन्तर सम्बन्ध छ त नि, तिनीहरू बिच के सम्बन्ध छ त नि भन्दाखेरि हेर त हामीले सामाजिक अध्ययनमा मान पहिला त हामी आफ्नै बारेमा, त्यसपछि सामाजिक पक्ष, आर्थिक पक्ष, राजनीतिक पक्ष, सांस्कृतिक पक्ष, त्यसपछि भौतिक अथवा भौगोलिक पक्ष, इन्भाइरोमेन्टको बारेमा, यी कुराहरूको अध्ययन नै सामाजिक अध्ययन भनेर पढेका थियौँ भने जीवनोपयोगी शिक्षामा के पढेका थियौँ, यो जीवन जिउनको लागि के चाहिन्छ भनेर पढे, यो जीवन जिउनको लागि, यो समाजमा जिउनको लागि हामीलाई चाहिने सिप शिक्षा कसले दिन्छ, जीवनोपयोगी शिक्षाले भनेको थियौँ। अब यो हेर त मानव अब सामाजिक अध्ययनमा हामी मानवको बारेमा पढ्छौँ भने जीवनोपयोगी शिक्षामा के पढ्छौँ, मानवको चरित्र निर्माण, मानसिक तथा शारीरिक समुन्नति राम्रो बनाउने कसरी, यसको बारेमा पढ्छौँ भने सामाजिक अध्ययनमा सामाजिक पक्षहरू पढ्छौँ भने जीवनोपयोगी शिक्षामा हामी के पढ्छौँ, सामाजिक सम्बन्ध कसरी बनाउने, नैतिक पूर्ण व्यवहार कसरी गर्ने, नागरिकको मतलब तिम्रो मानवको हक र अधिकारको कुराहरू गर्छौँ। त्यसरी नै आर्थिक पक्ष, हामीले सामाजिक पक्ष, सामाजिक अध्ययनमा हामी आर्थिक पक्षहरू अथवा आर्थिक वातावरणको कुरा गर्छौँ भने जीवनोपयोगी शिक्षामा अब यो आर्थिक जुन चाहिँ अर्थ छ, अर्थ धन सम्पत्ति कमाउनको लागि चाहिने सिप र ज्ञान कसले दिन्छ, जीवनोपयोगी शिक्षाले दिन्छ। पेसागत दक्षता, त्यसपछि व्यावसायिक सिप र ज्ञानको कुरा कसले दिन्छ, जीवनोपयोगी शिक्षाले दिन्छ। फेरि सामाजिक अध्ययनमा राजनीतिक पक्ष दिन्छ भने जीवनोपयोगी शिक्षाले के गर्छ, नेतृत्वको सिप, निर्णय गर्ने, समस्या समाधान गर्ने, त्यसपछि प्रभावकारी सञ्चारको कुराहरू जीवनोपयोगी शिक्षाले भन्छ। सामाजिक अध्ययनले हेर त सांस्कृतिक पक्षहरू दिन्छ भने जीवनोपयोगी शिक्षाले हामीले महत्त्व मर्यादापूर्ण व्यवहार कसरी गर्नुपर्छ भनेर जीवनोपयोगी शिक्षाले भन्छ भने भौतिक कुराहरू चाहिँ सामाजिक भौतिक वातावरणको कुराहरू चाहिँ सामाजिक अध्ययनले भन्छ भने जीवनोपयोगी शिक्षाले के भन्छ, प्राकृतिक स्रोत साधनहरूको चाहिँ उच्चतम प्रयोग कसरी गर्ने भनेर चाहिँ जीवनोपयोगी शिक्षाले भन्छ। भनेपछि यो दुईवटाको अन्तर सम्बन्ध हेर त के देखियो, सामाजिक अध्ययनले यो यदि मैले सामाजिक अध्ययन गरिनँ भने के मलाई जीवनोपयोगी शिक्षाबारेमा थाहा हुन्छ, मैले यदि आर्थिक पक्षमा आर्थिक पक्षको बारेमा जानिनँ भने यसमा चाहिने शिक्षा के हो त मलाई थाहा हुन्छ, हुँदैन नि त होइन। मैले आर्थिक पक्षको अध्ययन गरेपछि मात्र त्यसका लागि चाहिँ मलाई चाहिने दक्षता, मैले चाहिने सिप अनि त्यसपछि ज्ञानको कुराहरू चाहिँ मैले पत्ता लगाउँछु भने, त्यसरी नै म कुनै पनि समाजमा सामाजिक पक्षको अध्ययन गर्दाखेरि चाहिँ त्यसपछि त्यहाँ चाहिने मैले कसरी व्यवहार गर्नुपर्छ, मेरो नैतिकतापूर्ण व्यवहार कस्तो हुन्छ, त्यो समाजमा मेरो हक अधिकार कस्तो हुन्छ, त्यसको शिक्षा मैले पाउँछु भनेपछि सामाजिक अध्ययनको अध्ययन गरिसकेपछि मात्र जीवनोपयोगी शिक्षा चाहिँ हासिल गर्न सकिँदो रहेछ अथवा यसको बारेमा जानकारी हुँदो रहेछ। अब जीवनोपयोगी शिक्षा भएन भने के हाम्रो सामाजिक अध्ययनको औचित्य हुन्छ, हुँदैन नि त। तिमीले यसको अध्ययन त गर्यौ तर तिमीलाई शिक्षा नै थाहा छैन, कुनै समाजको अध्ययन गर्यौ तर त्यो समाजमा कसरी बस्ने, तिमी सांस्कृतिक तरिकाले कसरी बस्ने, तिमीले व्यवहार कसरी गर्ने त्यो नै थाहा भएन भने के तिमी त्यो समाजमा अथवा त्यो वातावरणमा बस्न सक्छौ, पक्कै बस्न सक्दैनौ। भनेपछि सामाजिक अध्ययनबाट त्यो समाजको बहुत आयामहरू बारेमा विस्तृत बारेमा थाहा पाउँछौ, विस्तृत रूपमा थाहा पाउँछौ भने जीवनोपयोगी शिक्षाले चाहिँ ती आयामहरूमा चाहिँ तिमीले के सिप डेभलप गर्नुपर्छ अथवा विकसित गर्नुपर्छ एउटा सबल जीवन जिउनको लागि, एउटा सफल जीवन जिउनको लागि, त्यो चाहिँ केले भन्छ, जीवनोपयोगी शिक्षाले भन्छ। भनेपछि यो दुईवटाको अन्तर सम्बन्ध के रह्यो भने सामाजिक अध्ययन नगरेसम्म जीवनोपयोगी शिक्षाको बारेमा थाहा हुँदैन हो, र जीवनोपयोगी शिक्षा थाहा भएपछि मात्र त्यो समाजमा चाहिँ हामी चाहिँ सफल जीवन जिउन सक्छौँ। कसरी, इक्जाममा आयो भने यसरी नै लेखिदिने, यसलाई अलिकति विस्तृत रूपमा चाहिँ ढङ्गले चाहिँ प्रस्तुत गरिदिँदाखेरि चाहिँ तिम्रो नम्बर एकदमै राम्रो आउने गर्छ। आशा छ तिमीहरूलाई धेरै नै राम्रो लाग्यो होला। आगामी दिनहरूमा हामी सामाजिक अध्ययनका चाहिँ अझ धेरै भिडियोहरू लिएर आउनेछौँ। मन परेको खण्डमा लाइक गरिदेऊ, कमेन्ट गरिदेऊ र सब्सक्राइब गर्न नबिर्स, र खास गरी आफ्नो साथीहरूलाई पनि सेयर गर। कक्षा 12 को सामाजिकका धेरै भिडियोहरू हामी यसमा ल्याउँछौँ, एकाउन्ट्स खाता ल्याउँछौँ, इकोनोमिक्सको ल्याउँछौँ, सामाजिकको पनि धेरै नै भिडियोहरू ल्याउँछौँ। यति भन्दै तिमीहरूबाट म आजको बिदा माग्छु। नमस्ते।